नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। भिजिट र अध्ययन भिजामा गई रुसी सेनामा भर्ती नेपालीहरूको संख्या 200 रहेको औपचारिक जानकारी आएको प्रधानमन्त्री प्रचण्डको दाबी। रुसी सेना बनेका नेपालीहरू कोही युक्रेनको कब्जामा रहेको र केही नेपालीहरू युक्रेनी सेनामा रहेको पनि जानकारी आएको उल्लेख। प्यालेस्टाइनी हमास समूहको नियन्त्रणमा रहेका कञ्चनपुरका विपिन जोशीको रिहामा चाँडै सकारात्मक परिणाम आउन सक्ने कतारको भनाई। जोशी लगायत विदेशी बन्दीहरूको रिहाइका लागि कतार सरकारले उच्च प्रयास गरिरहेको प्रधानमन्त्री अल थानीको भनाई। एनसेल प्रकरणमा तल्लो स्तरबाट गलत प्रचार गरिएकोमा प्रधानमन्त्री प्रचण्डको असन्तुष्टि। दुबईबाट फर्किँदै गर्दा आफूले ठूलो षड्यन्त्रको नमुना पाएको भन्दै दुष्प्रचार गर्नेहरूलाई सोही स्तरबाट प्रतिवाद गर्न आग्रह। संसदको हिउँदे अधिवेशन जतिसक्दो चाँडो बोलाएर महत्वपूर्ण विधेयकहरू अघि बढाउन प्रधानमन्त्री प्रचण्डले देखाए अग्रसरता। सत्तारूढ 3 दलका शीर्ष नेताहरूसँग छलफल गर्दै जतिसक्दो छिटो संसदको हिउँदे अधिवेशन बोलाएर महत्वपूर्ण विधेयकहरू अघि बढाउनु पर्नेमा जोड। संघीय संसदका महासचिव डाक्टर भरत राज गौतमले पनि दिए राजीनामा। राजीनामा राष्ट्रपतिबाट स्वीकृत। संघीय संसदको नयाँ महासचिवमा पद्म प्रसाद पाण्डे सिफारिसमा। प्रधानमन्त्री प्रचण्डका राजनीतिक सल्लाहकार हरिबोल गजुरेले दिए राजीनामा। प्रचण्डको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै सल्लाहकारका रूपमा आफ्नो भूमिका नभएको र प्रधानमन्त्री दाहाल परिवारवादमा फसेको भन्दै पद छाडेको दावी। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि सोमबार दिउँसोसम्म 5वटा राजनीतिक दलले दल दर्ताको निवेदन दिए। कांग्रेस र लोजपा लगायतका दल सोमबारसम्म दल दर्ताका लागि आयोग पुगेनन्। जसपाले दल दर्ता गर्ने निर्णय। दल दर्ताका समय मङ्सिर 29 गतेसम्म। एनसेलको शेयर खरिद बिक्री अध्ययन तथा छानबिन समितिले सरकारले तोकेको कार्यादेश अनुसार थाल्यो औपचारिक काम। 1 महिनाभित्र प्रतिवेदन पेश गर्ने र एनसेलको शेयर बिक्रीबारे कुनै जानकारी भए इमेल गर्न छानबिन समितिको आग्रह। कांग्रेस सभापति शेरबहादुर देउवाले मङ्सिर 29 गतेका लागि केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाए। पुस 16 देखि 19 का लागि बोलाइएको महासमिति बैठक सभापति देउवा जाडोको कारण सार्ने पक्षमा। कांग्रेस नेता डाक्टर शेखर कोइरालाले बोलाएको बैठकमा महामन्त्री गगन थापा नजाने, आफूसँग सल्लाह नगरी बैठक बोलाएको भन्दै थापाले जनाए असन्तुष्टि। मधेसमा कार्यक्रम तय भइसकेकाले गगन अनुपस्थित हुने अन्य नेताहरूको भनाई। एमाले एकल बहुमत ल्याएर सरकार नबनाएसम्म देश समृद्ध हुन नसक्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको धारणा। अब कुनै भ्रम र अन्योलमा नपरी मिशन 2084 का लागि पार्टी पंक्तिलाई अगाडि बढ्न आवश्यक रहेकोमा जोड। सोच र मानसिकतामा परिवर्तन ल्याउन नसकेसम्म कानून बनाएर मात्रै महिला हिंसा अन्त्य नहुने उपसभामुख इन्दिरा राणा मगरको भनाई। महिला नेतृत्वमा नपुगेसम्म हिंसा अन्त्य हुँदैन भन्दै घरबाट नै महिला हिंसा अन्त्य हुनुपर्नेमा जोड। नेपाल स्वास्थ्य अनुसन्धान परिषद विषय विज्ञ बिना चलिरहेको र अनुसन्धानमा उच्च गुणस्तरको मापदण्ड कायम पनि नभएको भन्दै परिषदका कर्मचारीहरूद्वारा शिक्षा समितिको ध्यानाकर्षण। विनियमावलीको व्यवस्था पालना नभएको भन्दै स्थायी पदपूर्तिका लागि अनुरोध। संघीय गणतन्त्रको नाउँमा कायम वर्तमान व्यवस्था असफल प्रमाणित भएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई। विकल्पमा राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र स्थापनामा राजनैतिक दलहरू तयार भई सहमति र सहकार्यका आधारमा संविधानलाई संशोधन गरेर कायम गर्न सकिने उल्लेख। बर्खे अधिवेशन सकिएको 3 महिना पुग्न लाग्दा समेत सुदूरपश्चिम प्रदेशसभाको हिउँदे अधिवेशन आह्वानबारे अन्यल कायमै। बर्खे अधिवेशनमा पनि बिजनेस दिन नसकेको प्रदेश सरकारले हिउँदे अधिवेशनका लागि पनि कुनै बिजनेसको तयारी गर्न सकेन। लुम्बिनी प्रदेश सरकारले बेथिति तथा मनपरी बढाएको भन्दै मुख्यमन्त्री दिल्ली बहादुर चौधरीलाई एमालेले बुझाए ज्ञापन पत्र। कांग्रेस माओवादी गठबन्धन सरकारका कारण बेथिति विसङ्गति र मनपरी बढेको भन्दै 13 वटा प्रश्नको जवाफ माग। ललितपुर महानगरपालिकाको बिहान साँझ फुटपाथ व्यापार गर्न नदिने निर्णयलाई पुनर्विचार गर्न अभियन्ता ईको अनुरोध। मंगलबार 3 बजेदेखि महानगरपालिका अगाडि 108 मिनट उभिने घोषणा। चिकित्सा शिक्षा ऐन संशोधनको प्रक्रियामा सरकार लागेको स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको भनाई। चिकित्सा क्षेत्रमा 22 वर्ष अघि भन्दा कम दरबन्दीले काम भइरहेको बताउँदै यसलाई थप गरेर अघि बढ्ने उल्लेख। विराटनगरको मेट्रो न्युरो अस्पतालले मृत घोषणा गरेको दावी गरिएका इनरवाका 45 वर्षीय प्रताप सदा मुशहर जीवितै रहेको फेला। आरोप भ्रामक र कपोलकल्पित रहेको भन्दै उपचाररत सदालाई आफू खुसी लैजान मञ्जुरीनामामा श्रीमतीले सही छाप गरेको अस्पतालको दावी। प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न माग गर्दै पीडित परिवार काठमाडौँमा। एम्बुलेन्सबाट थुतेर आन्दोलनकारीले हत्या गरेका सशस्त्र प्रहरीका दिवंगत अशय थमन विककी पत्नी शोभा विक र भाउजू कमला विक काठमाडौँमा। जाजरकोट भूकम्पबाट 9 करोड भन्दा धेरै मूल्य बराबरको खाद्यान्न नष्ट भएको कृषि विकास कार्यालय जाजरकोटको तथ्याङ्क। 34,501 घरमा भण्डारण गरिएको 9 करोड 26,58,900 रुपैयाँ बराबरको खाद्यान्न पुरिएर नष्ट।
निश्चित आफन्त र नातेदारबाट मात्रै मानव अङ्ग आदान प्रदान गर्न पाइने कानुनी व्यवस्थाले बाँच्न पाउने हक हनन भएको दावी गर्दै सर्वोच्चमा रिट दायर। कानुन संविधानमा रहेको स्वतन्त्रतापूर्वक बाँच्न पाउने मौलिक हकसँग बाँझिएको दावी। निवेदनमाथि 29 मङ्सिरमा सुनवाई हुने। भारतको जोगबनी स्थित रेलवे स्टेशन नजिकै एक समूहद्वारा गोली प्रहार गर्दा विराटनगर 8 का 28 वर्षीय निर्दोष संग्रौला घाइते। तिग्रामा गोली लागि घाइते संग्रौला कोशी अस्पतालमा उपचाररत। गोली प्रहार गर्ने व्यक्तिहरूको पहिचान खुल्न बाँकी। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा झण्डै 3 किलो चरेसहित एम्बुलेन्स चालक बजाङको केदारस्यु गाउँपालिका 3 बस्ने 37 वर्षीय रामबहादुर खाती पक्राउ परेका चालक र एम्बुलेन्सलाई हिरासतमा राखेर थप अनुसन्धान जारी। अनलाइन स्क्यामिङ गराएर विदेशीहरूलाई ठग्न नेपालीलाई म्यानमार पठाएको आरोपमा काठमाडौँ महानगरपालिका 3 बाँसबारी बस्ने 36 वर्षीय बुद्ध लामा पक्राउ। गोर्खाकी 27 वर्षीय कविता गुरुङ पनि पक्राउ। म्यानमारमा बन्धक बनाएर 2 युवालाई 20 घण्टासम्म काममा खटाएको आरोप। दिवंगत पितृको सद्गतिको कामना गर्दै पशुपतिनाथ लगायत देशभरका शिवालयमा आज सद्विसहरी बाला चतुर्दशी पर्व मनाइयो। हिजो रातभर दीपदान गरी बसेका भक्तजनले आज बिहानै पितृको सम्झनामा सद्विस छर्ने चलन। काठमाडौँ उपत्यका सहित तराईका जिल्लामा पनि बिहानैदेखि बाक्लो हुस्सो कुहिरो। केही दिनदेखि देशका धेरै ठाउँमा हुस्सो कुहिरो लाग्न थाल्यो। अझै केही दिनको मौसम यस्तै रहने अनुमान। सरकारले सबै ठाउँको शैक्षिक सत्र वैशाख 1 गतेदेखि सुरु गर्ने निर्णय गरेपछि हिमाली जिल्ला मुस्ताङ आन्दोलित। सबै भूगोलबाट एउटै मापदण्डमा राखेर शैक्षिक सत्र निर्धारण गर्दा हिमाली जिल्लामा पढ्ने विद्यार्थीको शैक्षिक हित विपरीत हुने भन्दै विरोध। काभ्रेको 5 खाल नगरपालिका 7 पुरातत्व स्थलमा रहेका प्राचीन सम्पदा उत्खननमा सरकारवाला निकायको बेवास्ता। तथ्याङ्क विश्लेषण गर्दा ऐतिहासिक सम्पदाको प्रचुर सम्भावना देखिएको तथा बेलायतको प्रतिवेदनले पनि एकै खालको सम्भावना देखाएको पुरातत्व विभागको भनाइ। सार्वजनिक खरिद अनुगमन कार्यालयद्वारा विभिन्न 12वटा निर्माण तथा आपूर्ति कम्पनीहरूलाई कालो सूचीमा समावेश। यी कम्पनीहरूले कालो सूचीमा राखिएको अवधिभर सार्वजनिक निकायको कुनै पनि खरिद कारबाहीमा भाग लिन नपाउने। सङ्खुवासभाको भोटखोला गाउँपालिकामा निर्माण हुन लागेको 1063 मेगावाटको माथिल्लो अरूण आयोजनाको पहुँच मार्ग निर्माणका लागि 2000 बढी रुख कटान गरिने। पहुँच मार्ग निर्माणका लागि राष्ट्रिय र सामुदायिक वनका रुख काट्न अनुमति प्रदान। रुकुम पूर्वमा फलामखानीको विस्तृत अध्ययन पुनः थालियो। भूमे गाउँपालिकामा फलामखानी भएको पत्ता लागेपछि भूगर्भविदले गत साताबाट उत्खननको लागि सम्भाव्यता अध्ययन सुरु गरे। हाल फलामखानी पत्ता लागेको भनिएको ठाउँमा 100 वर्ष अघिसम्म तामा उत्खनन हुने गरेको स्थानीयको भनाइ। आश्रय निर्माण सेवाको लापरवाहीका कारण कटहरिया नगर क्षेत्र अन्तर्गत झण्डै 500 परिवार शुद्ध खानेपानीबाट वञ्चित। बाटो छेउमा ढल तथा नाला बनाउने क्रममा क्षति भएको खानेपानीको पाइप लगायतका संरचना मर्मत नगर्दा झण्डै 1 वर्षदेखि शुद्ध खानेपानीको अभाव। सरकारले उखुको समर्थन मूल्य तोक्न ढिला गरेपछि किसानहरूले 0 दर रेटमै चिनी मिललाई उखु बिक्री गर्न थाले। उखु उत्पादक किसान सङ्घ 12 र रिलायन्स सुगर मिल व्यवस्थापन पक्षबीच सरकारले उखुको समर्थन मूल्य नतोक्दासम्म 0 दर रेटमा उखु खरिद बिक्रीको सहमति। छापामाल सुनको भाव आज तोलामा 500 रुपियाँले घटेर प्रति तोला 1,17,000 रुपियाँ कायम। चाँदीको मूल्य पनि तोलामा 15 रुपियाँले घटेर प्रति तोला 1410 रुपियाँमा कारोबार। राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा मार्फत नीतिगत लचकता अपनाए पनि मुलुकको अर्थतन्त्रमा दबाव कायम रहेको प्रधानमन्त्री पुष्पकमल दाहालको दाबी। लगातार रूपमा सुधारको प्रयास गरिरहेको जिकिर। निजी क्षेत्रको माग अनुसार नीतिगत सुधार गरेको भन्दै निजी क्षेत्र सुखी भएको उल्लेख। वैशाखमा लगानी सम्मेलन आयोजना हुनु अगावै कन्ट्री रेटिङको प्रक्रिया सम्पन्न गर्ने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। सरकारले निजी क्षेत्रको लगानी ल्याउन कठिन भए पनि लगानी भित्र्याउन सहजीकरण गर्न प्रतिबद्ध रहेको दावी। चालू आर्थिक वर्षको 4 महिनामा सुदूरपश्चिम प्रदेश सरकारद्वारा मात्र जम्मा 5% बजेट खर्च। प्रदेश सरकारले 29 अर्ब 26 करोड 59 लाखको बजेट ल्याएकामा जम्मा 2 अर्ब 40 करोड 49 लाख 52 हजार रुपियाँ खर्च। सूचीकृत कम्पनीले लकइनमा रहेको शेयर खुल्नुभन्दा 30 दिन अघि नै लगानीकर्ता र सरोकारवालालाई सूचना जारी गरेर जानकारी गराउनुपर्ने। लकइन सकिएपछि दोस्रो बजारमा एकैपटक धेरै शेयर सप्लाई आउँदा कम्पनीको शेयर मूल्यमा ठूलो उतारचढाव देखिने गरेको धितोपत्र बोर्डको भनाइ। ब्याङ्कहरूले विदेशी विनिमयको कारोबार गर्न एकपटक इजाजत दिएपछि नवीकरण गर्नु नपर्ने। विनियमावलीको दोस्रो संशोधन अनुसार ब्याङ्क तथा वित्तीय संस्थाहरूको एक्सटेन्सन काउन्टरबाट पनि विदेशी विनिमयको कारोबार पनि गर्न सकिने। सोमबार 5 महिनाकै उच्च कुल 4 अर्ब 84 करोड रुपियाँको शेयर कारोबार। उच्च कारोबारका बावजुद शेयर बजार परिसूचक नेप्से भने अघिल्लो दिनको तुलनामा 15.40 अङ्क घट्यो। एसएससी अन्डर 19 एसिया कप क्रिकेटमा जापानमाथि बङ्गलादेशको 9 विकेटको शानदार जित। आजकै अर्को खेलमा श्रीलङ्का विरुद्ध आयोजक युएई को सहज जित। प्रतियोगितामा भोलि नेपालले भारतसँग खेल्ने। फाइनल खेल आउँदो पुस 1 गते हुने।
इजरायल र हमास बीच फेरि युद्धविरामका लागि प्रयास भइरहेको कतारका प्रधानमन्त्री शेख मोहम्मद बिन अब्दुल रहमान अल थानीको भनाई। गाजा क्षेत्रमा नयाँ युद्धविराम र हमासको कब्जामा रहेका बन्धकहरूलाई मुक्त गर्न मध्यस्थताको प्रयास जारी रहे पनि लगातारको बमबारीको घटनाले जटिलता। गाजामा युद्धविरामको सम्भावना कम हुँदै इजरायलको तीव्र बमबारीसँगै युद्धविरामको सम्भावना घट्दै गएको युद्धविरामका लागि मध्यस्थता गर्दै आएका कतारका प्रधानमन्त्री शेख मोहम्मद बिन अब्दुल रहमान अल थानीको ठम्याई युद्धविरामका लागि पहल भने जारी राख्ने। सुरक्षा परिषदमा युद्धविरामको प्रस्ताव अस्वीकार गरेको अमेरिकाले आपतकालीन कानूनमा टेकेर इजरायललाई थप हतियार समेत उपलब्ध गराउने तयारी। पछिल्लो आँकडा अनुसार अहिलेसम्म इजरायली आक्रमणमा झण्डै 18,000 प्यालेस्टाइनी मारिए। आइतबार साँझदेखि परेको हिमपातका कारण औसत 5.7 मिलिमिटर हिमवर्षा हुँदा बेजिङमा सडक यातायात अवरुद्ध। राति हिउँवर्षा कम हुने मौसम केन्द्रको जानकारी। विश्व जलवायु सम्मेलनले जलवायु न्यायलाई बिर्सन नहुने संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको भनाई। जैविक ऊर्जा खपत एकैपटक हटाउन नसकिने टिप्पणी। जैविक ऊर्जाको प्रयोगलाई एकैपटक नभई समय सीमा तोकेर हटाउनु पर्ने तर्क। जीवाश्म इन्धनलाई चरणबद्ध रूपमा समाप्त गर्ने सम्झौतामा केन्द्रित COP28 को बैठकमा देशहरूलाई अनावश्यक रणनीतिक अवरोध हटाउन आग्रह। तापमान वृद्धिलाई पूर्व औद्योगिक स्तरभन्दा कम 1.5 डिग्री सेल्सियस भन्दा माथि नराख्ने लक्ष्यलाई कायम राख्ने उपाय खोजेकाले महत्वाकांक्षी रहन आग्रह। जम्मू कश्मीरलाई विशेष दर्जा दिने संविधानको धारा 370 हटाउने सरकारको निर्णयलाई भारतको सर्वोच्च अदालतद्वारा वैध ठहर। भारतमा विलय भइसकेपछि जम्मू कश्मीरसँग आन्तरिक सम्प्रभुताको अधिकार नहुने फैसला। लद्दाखलाई अलग राख्ने निर्णयलाई पनि वैध ठहर गरेकोले जतिसक्दो छिटो चुनाव गर्न आदेश। र भारतीय कांग्रेस सांसदको परिवारको स्वामित्वमा रहेको डिस्टिलरी कम्पनीमा भारतको आयकर विभागको छापा। 351 करोड भारतीय रुपैयाँ बरामद। छत्तीसगढको नयाँ मुख्यमन्त्रीमा आदिवासी समुदायबाट पहिलो पटक विष्णुदेव साई चुनिए। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथमा उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।